क्वेश्चन नंबर 9 को ए हो। यो 9 मा तीनवटा क्वेश्चनहरु सोध्छन्, एउटा ए, एउटा बी र एउटा सी गरेर। यो ग्रुप बी अन्तर्गत क्वेश्चन है। यहाँनिर दिएको छन् यो क्वेश्चन नम्बर 9 यो पुरै ट्रिग्नोमेट्रिकबाट क्वेश्चन हुन्छन् है। फर्स्ट नम्बर यो 9 को एमा छन्, यदि sin 6a * cos 4a लाई sin वा कोसाइन को योग वा अन्तरको रूपमा के गर्नुहोस्, रूपान्तरण गर्नुहोस्। यहाँनिर यो दिएको जुन यो क्वेश्चन जुन छ नि, यहाँनिर यो sin 6a * यो कति cos 4a के को रूपमा दिएको छन्, यो मल्टिप्लिकेसन को रूपमा दिएको छ। के को रूपमा छन्, मल्टिप्लिकेसन को रूपमा दिएको छ भने यसको अगाडि के हुनु पर्यो, 2 हुनु पर्यो। के हुनु पर्यो, 2। त जब यहाँनिर हामी यो 2 सक्छौं भने 1/2 ले यसमा के गर्ने, मल्टिप्लाई गर्ने। त्यसपछि यहाँनिर लेख्ने sin 6a * यो cos कति 4a, यो 1/2 2 sin 6a * cos 4a को सूत्र अब यहाँनिर के गर्ने, प्रयोग गर्ने। a को मतलब यहाँनिर 6a लाई बुझ्ने, b को मतलब कसलाई बुझ्ने, 4a लाई। त यहाँनिर यसको सूत्र हुन्छन् sin a + b, त 6a प्लस यो कति 4a, त्यसपछि माइनस sin a + b + cos sin a - b, यानी यो 6a माइनस यो कति 4a, यानी 2 sin a * cos 4a को सूत्र हुन्छ sin a + b + sin a - b हुन्छ। अब यसलाई के गर्नुस्, क्याल्कुलेसन गर्नुस्। 1/2 यो sin कति भयो 10a प्लस यो sin कति 2a, यसको आन्सर यही हो है। त्यसपछि नेक्स्ट यहाँनिर है, यो sin a/1 + cos a लाई टेन्जेन्ट अनुपात को अपवर्तक यानी सब मल्टिपल को रूपमा यसलाई के गर्नु छ, प्रस्तुतीकरण गर्नु छ। यानी यो tan को मल्टिपल वाला सूत्रमा यसलाई के गर्नु छ, चेन्ज गर्नु। त यो sin a को सूत्र हुन्छ 2 sin a/2 * cos a/2, यो सब मल्टिपल को 1 प्लस यो cos a को सूत्र केमा खोल्ने, cos मा खोल्ने। cos a को सूत्र cos मा हुन्छ 2 cos स्क्वायर a/2 माइनस यो कति 1, यो -1 र यो +1 के हुन्छन्, क्यान्सल हुन्छन् है। 2 sin a/2 * cos a/2 बाइ 2 cos स्क्वायर a/2 छन्, यसलाई 2 टाइम्स रिपिट गर्दिनुस्, cos a/2 * cos a/ कति 2, यो 2 र यो 2 के हुन्छन्, क्यान्सल हुन्छन्। यो cos a/2 cos a/2 के हुन्छन्, क्यान्सल हुन्छन्। बाँकी टर्म लेख्ने यहाँनिर sin a/2 cos a/ यो कति 2, यहाँ sin / cos के को सूत्र हो, tan को। एंगल को रूपमा सब मल्टिपलमा यहाँनिर के आएको छ, a/2, यहाँनिर लेखिदिनुस् a/2। यही हो यसको टेन्जेन्ट को अनुपात को अपवर्तक को रूपमा यहाँनिर रिप्रेजेन्टेसन गरेको, यानी sin a/1 + cos a बराबर यो टेन्जेन्ट को रूपमा tan a/ यो कति हुन्छ 2a², यही आन्सर है। क्वेश्चन नम्बर यो सी मा छ 2 sin 2θ = √अंडर यो कति दिएको छन् 3, जहाँ यो थीटा को भ्यालु कहाँदेखि कहाँसम्म दिएको छन्, 0 डिग्री देखि लिएर कति डिग्रीसम्म 180 डिग्रीसम्म दिएको छ भने यहाँबाट यो थीटा को मान के गर्नु छ, फाइन्ड आउट गर्नु छ। यो 2 ले यसमा डिभाइड गरिदिनुस्। sin 2θ = √3 यो कति 2। अब हेर्नु त यो कुन अनुपातमा छन्, sin को अनुपातमा छन्। त यसको यो मान केमा खोज्ने, sin मा कति डिग्रीसम्म 180 डिग्रीसम्म, 0 डिग्री देखि लिएर कति डिग्रीसम्म 180 डिग्रीसम्मको बीचमा √3/2 कति डिग्री को मान हुन्छ है। यहाँनिर यो sin 2θ = sin एउटा यो कति डिग्री को मान हुन्छ 60 डिग्री को, र sin एउटा यो कति डिग्री को 120 डिग्री को मान हुन्छ √3/ यो कति 2। हेर्नुस् यो sin सबै त इक्वल छन्। अब यहाँनिर लेख्नुस् यो 2θ = यो कति डिग्री 60 डिग्री, त्यसपछि एउटा यो कति डिग्री 120 डिग्री। मान कसको निकाल्नु छ, थीटा को मान निकाल्नु छ। 2 ले यसमा के गर्ने, डिभाइड गर्दिने है। 2 ले यसमा के गर्नुस्, डिभाइड गर्दिनुस्, यानी यो 60/, कति हुन्छ 2 र 120/, कति हुन्छन् 2, यानी यो 2 ले 60 मा डिभाइड गर्नुस्, यो 2 ले 120 मा डिभाइड गर्नुस्। देयरफोर थीटा = 2 ले डिभाइड गर्दियो भने यो कति डिग्री 30 डिग्री, 2 ले डिभाइड गर्दियो भने कति डिग्री 60 डिग्री। यसको यही आन्सर हो है। क्वेश्चन नंबर यो 10 को ए
यो 10 को बी र यो 10 को सी, यानी यो 10 नम्बरमा 3 वटा क्वेशन हुन्छन्, सबै कति मार्क्स हुन्छन् 2 मार्क्स, यानी जम्मा यो 6 मार्क्स को क्वेशन है। यहाँनिर दिएको छन् म्याग्निट्युड अफ भेक्टर ए बराबर यो 2, म्याग्निट्युड अफ भेक्टर बी बराबर यो 12, दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट यानी भेक्टर ए डट भेक्टर बी बराबर यो 12 भए भेक्टरहरू ए र बी बीचको कोण पत्ता लगाउनुहोस् है। यहाँनिर भेक्टर यो ए हो र यो भेक्टर यो बी हो, यही यसको यो कोण के गर्नु छ निकाल्नु छ है। यहाँनिर लेख्ने म्याग्निट्युड अफ भेक्टर ए बराबर यो 2, म्याग्निट्युड अफ भेक्टर बी बराबर यो 12 र दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर यहाँनिर यो कति दिएको छन् 12 दिएको छ भने के निकाल्नु छ कोण निकाल्नु छ। कोणको मतलब यहाँनिर के बुझ्ने cos थीटा बुझ्ने, के बुझ्ने cos थीटा। cos थीटा बराबर हुन्छन् भेक्टर ए डट यो भेक्टर बी बाई म्याग्निट्युड अफ भेक्टर ए इन्टु म्याग्निट्युड अफ भेक्टर यो कति बी हुन्छ है। cos थीटा इक्वल टु दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट, हेर्नुस् यसको भ्यालु कति दिएको छ 12 दिएको छ। त्यसपछि म्याग्निट्युड अफ भेक्टर ए को मान यो कति हो 2 हो र म्याग्निट्युड अफ भेक्टर बी को मान यो कति हो 12 हो। यो 12 र यो 12 लाई के गर्नुस् काट दिनुस् है। cos थीटा इक्वल टु 1 बाइ यो कति 2। अब यो टेबल मान 1/2 कति डिग्री को हुन्छ 60 डिग्री को मान हुन्छ। कति डिग्री को मान हुन्छ 60 डिग्री को मान। cos थीटा इक्वल टु यो cos कति डिग्री भयो 60 डिग्री। त यो भित्रको मान 60 डिग्री भयो भने यो बाहिरको बाँकी मान यो कति डिग्री हुन्छन्, यो मान 60 त गइसक्यो, बाँकी कति डिग्री हुन्छन् 300 डिग्री। यो कति डिग्री हुन्छन् cos 300 डिग्री है। हेर्नु त यो cos र यो cos इक्वल छ भने यो थीटा बराबर यो कति डिग्री एउटा 60 डिग्री र एउटा यो कति डिग्री 300 डिग्री। हेन्स एन्सर हाम्रो यो भित्रको निकाल्नु छ बाहिरको निकाल्नु छैन। त्यही यो थीटा बराबर यो कति डिग्री हुन्छ 60 डिग्री, यसको यही एन्सर हो। नेक्स्ट क्वेशन दिएको छ, दिएको यो चित्रमा है एपी पत्ता लगाउनु छन्। एपी पत्ता लगाई पी लाई ए र बी को रूपमा के गर्नुहोस् व्यक्त गर्नुहोस्। यहाँबाट पहिला के पत्ता लगाउनु छन् भेक्टर एपी पत्ता लगाउनु छन्, त्यसपछि यो पी लाई ए र बी को रूपमा के गर्नु छन् व्यक्त गर्नु छन् है। पहिला हामी यहाँनिर यो फाइन्ड आउट गर्छौं भेक्टर यो एपी। त्यहाँ हेर्नुस् यो एपी, ए हामी इनिशियल पोइन्ट बुझ्छौं र पी हामी कुन पोइन्ट बुझ्छौं टर्मिनल पोइन्ट, यानी यो सुरुको बिन्दु र यो अन्तिम बिन्दु। ए बाट कहाँनिर जाने र ओ बाट कहाँ जाने भेक्टर जोडको त्रिभुजको नियम अनुसार, एडिसन ल अफ भेक्टर है। भेक्टर जोडको त्रिभुजको नियम अनुसार ए बाट ओ मा र ओ बाट कहाँनिर जाने पी मा है। भेक्टर जोडको त्रिभुजको नियम अनुसार लेख्ने भेक्टर एओ प्लस भेक्टर यो कति ओपी है। मान बराबर र यसको विपरीत दिशा डिरेक्सन चेन्ज गर्नुस्, प्लस छ भने यो के हुन्छन् माइनस हुन्छन्। जहाँ देयरफोर भेक्टर एपी को बराबर ओपी, यहाँ हेर्नु त ओपी को स्थिति भेक्टर यहाँनिर यो कति दिएको छ पी हो। त्यसपछि ओए को कति हो ए हो, यसको यही एन्सर हो। त्यसपछि अगेन फेरि अब यहाँनिर के भनेको छन् भेक्टर पी लाई ए र बी को रूपमा के गर्नुहोस् व्यक्त गर्नुहोस्। त यो भेक्टर पी को मतलब ओपी। त यहाँनिर हेर्नुस् त यो एबी को यो मध्यबिन्दु के दिएको छ पी दिएको छ। जब यो मध्यबिन्दु पी छ भने यो कति बराबर भागमा विभाजित हुन्छन् 2 बराबर भागमा। त यहाँनिर लेख्ने यो भेक्टर बीपी बराबर यो भेक्टर हामी कति लेख्छौं पी ए हामी लेख्छौं है। यो ट्रायंगलमा बीओपी ट्रायंगलमा यो बी हाम्रो यो सुरुको बिन्दु हो र यो पी हाम्रो कुन बिन्दु हो अन्तिम। त यो बी बाट ओ मा, ओ बाट कहाँ जाने पी मा है। यानी यो भेक्टर बीओ प्लस यो भेक्टर ओ पी। त्यसपछि यो पीए, त अब पीओ ट्रायंगलमा त यो भेक्टर पीओ प्लस ओए है। पीओ प्लस ओए भेक्टर जोडको त्रिभुजको नियम अनुसार है। यो ओपी यहाँ हेर्नु त यो बीओ छन्, यसको इनिशियल पोइन्ट त हो न हो कि। अब यसलाई के गर्ने यसको मान परिवर्तन गर्ने है। दिशा दुईटै मान बराबर तर विपरीत दिशा कुन भेक्टर नेगेटिभ भेक्टर। त बीओ छ भने यसलाई के बनाइदिने ओबी, प्लस छ भने के लेख्ने माइनस। यहाँनिर यो ओए छन्, यसले पनि बाइ द नेगेटिभ भेक्टरको अनुसार अथवा बाइ द डेफिनिसन अफ नेगेटिभ भेक्टर यहाँनिर यो के लेख्ने ओपी लेख्ने। अब सबैको स्थिति भेक्टरको मान के गर्नुस् पुट गर्नुस्। ओपी को यहाँनिर यो कति दिएको छ पी दिएको छ। त्यसपछि ओबी को यहाँनिर यो कति हो बी हो, ओए को कति हो
ए हो, त्यसपछि ओपी को कति हो, पी हो। क्वेसनमा भेक्टर पी लाई ए र बी को रूपमा के गर्नु छ व्यक्त गर्नु छ, यहाँबाट मान कसको निकाल्ने, पी को मान निकाल्ने। कसको मान निकाल्ने, पी को। तो यो पी लाई के गर्नु साइड चेन्ज गर्नुस् है, भेक्टर यो पी साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छ प्लस इक्वल टु यो बी लाई के गर्नु साइड चेन्ज गर्नुस्, माइनस छ भने यो के हुन्छ प्लस हुन्छ। भेक्टर ए आ प्लस यो भेक्टर यो कति बी, यो भेक्टर पी र यो भेक्टर पी एड गरिदिनुस्, यो कति हुन्छ यानी भेक्टर पी प्लस भेक्टर पी यानी 2p इक्वल टु भेक्टर ए आ प्लस यो भेक्टर यो कति बी, पी लाई भेक्टर ए र बी को रूपमा यानी कोएफिसिएन्ट 2 ले यसमा के गर्नुस् डिभाइड गर्नुस्, यानी यो भेक्टर ए आ प्लस भेक्टर बी बाइ यो कति 2, यसको यही आन्सर है। नेक्स्ट क्वेश्चन है, कुनै तथ्याङ्कको स्तरीय भिन्नता 0.25 है, विचरणशीलता पत्ता लगाउनुहोस्, यानी भेरिएन्स भी पत्ता लगाउनुहोस् है। हेर्नुस् यसको स्ट्यान्डर्ड डेभिएसन एसडी यानी बराबर यो कति दिएको छ भ्यालु 0.25 के निकाल्नु छ विचरणशीलता भेरिएसन यानी भी, त भी बराबर हुन्छ स्ट्यान्डर्ड डेभिएसन को यो कति स्क्वायर हुन्छ, यसको भ्यालु यहाँनिर यो कति दिएको छ 0.25। अब यसको स्क्वायर गर्नुस्, यसलाई कति चोटी गुणन गरिदिने 2 चोटी गुणन गरिदिनुस्, 2 चोटी गुणन गर्यो भने यो कति आउँछ 0.0 आ त्यसपछि 25 600 यानी 0.0625 यसको यही आन्सर हुन्छ है।